रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। उपत्यकामा 512 सहित पछिल्लो 24 घण्टामा मुलुकभर 1170 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 55,000 नाग्यो। 4 सुरक्षा निकाय मध्ये नेपाल प्रहरीमा सबैभन्दा बढी कोरोना संक्रमित। सर्वसाधारणसँग प्रत्यक्ष साक्षात्कार हुने भएकाले प्रहरी बढी प्रभावित। बालश्रम, हिंसा, दुर्व्यवहार लगायत बाल अधिकार विरुद्धका समस्या यथावत। अन्न र सहकालका देवता मानिने रातो मत्स्येन्द्रनाथको जात्रा विवादका बीच सम्पन्न। जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टीको नेतृत्वमा योसिहिडे सुगा विजयी, नयाँ प्रधानमन्त्री बन्ने पक्का। र सडक दुर्घटनामा घाइते क्रिकेटर ललित सिंह भण्डारीलाई एयरलिफ्ट गरी काठमाडौँ ल्याइयो। ग्रान्डी इन्टरनेसनल अस्पतालमा उपचार हुँदै अवस्था सुधार उन्मुख। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 1170 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिएका छन्। यो सँगै मुलुकमा कोरोना संक्रमितको संख्या 55,329 पुगेको छ। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त भएर 879 जना डिस्चार्ज भएको जानकारी दिनुभयो। यो सँगै नेपालमा हालसम्म 39,576 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा थप 15 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 360 पुगेको छ। यसैगरी आइसोलेसनमा रहने कोरोना संक्रमित 15,393 जना छन् भने 6,892 जना क्वारेन्टिनमा रहेको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 10,878 सहित हालसम्म पीसीआर विधिबाट 8,51,405 परीक्षण गरिएको छ। मुलुकभरका विभिन्न अस्पतालमा 129 जनाको आइसियुमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। 29 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच रूपन्देहीमा थप 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोमबार बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा उपचारका लागि ल्याइएकी सिद्धार्थनगर 5 की 64 वर्षीय महिलाको मृत्यु भएको प्रादेशिक अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले बताउनुभयो। छाती दुख्ने र श्वास प्रश्वासमा समस्या आएपछि अस्पताल लगिएकी उनको पीसीआर परीक्षणमा रिपोर्ट पोजिटिभ आएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औपचारिक जानकारी दिन भने बाँकी छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकमा अकस्मात आइपर्ने महामारी, विपद होस् या हुलदंगा, सबै नियन्त्रणको नेतृत्व लिँदै आम नागरिकलाई सुरक्षाको पूर्ण प्रत्याभूति दिलाउने जिम्मेवारी सुरक्षा निकायको हो। अप्रत्याशित घटनाक्रममा पनि जोखिम मोल्न तयार हुनुपर्ने उनीहरूको नियति नै हो। कोभिड-19 विरुद्धको युद्धमा होमिएका सुरक्षाकर्मी यस्तै आपद विपद र शान्ति सुरक्षामा खटिएकै बेला संक्रमणको शिकार भएका छन्। हालसम्म 4 सुरक्षा निकाय मध्ये सबैभन्दा बढी नेपाल प्रहरीमा संक्रमित छन्। सर्वसाधारणसँग प्रत्यक्ष साक्षात्कार हुने भएकाले प्रहरी बढी प्रभावित भएका हुन्। कोरोना रोकथाम र नियन्त्रणका लागि सरकारले नागरिकलाई घरभित्र राखेर सुरक्षाकर्मीलाई बाटोमा परिचालन गर्ने रणनीति अख्तियार गरेको थियो। त्यसैको असरले होला मुलुकभर कोरोना संक्रमण दर बढिरहेका बेला त्यसको प्रत्यक्ष प्रभाव सुरक्षा निकायमा देखिएको छ। सुरक्षा निकाय मध्ये पनि नेपाल प्रहरीमा बढी संक्रमण देखिएको छ। केही उपचारकै क्रममा छन्, केही संक्रमण मुक्त भएर नियमित ड्युटीमा फर्किसकेका छन् र उनीहरू उच्च मनोबलका साथ आफ्नो कर्तव्य निर्वाह गरिरहेका छन्। कोरोना संक्रमणलाई जितेर फर्किएका प्रहरी हुन् प्रहरी उपरीक्षक बसन्त रजौरे। अहिले उनी प्रहरी प्रधान कार्यालयको कोभिड-19 समन्वय इकाइमा कार्यरत छन्। कोरोना संक्रमण पुष्टि भइसकेपछि एकछिन त मन कटक्क भएको सुनाउँछन् रजौरे। जब यो रिपोर्ट आयो त्यसपछि अलिकति एकछिन चाहिँ अलिकति मन खसाको भयो। यो नभइदिए राम्रो हुन्थ्यो, भएछ भन्ने कुराहरू भयो। त्यसपछि एकछिनपछि मन थाम्यो। त्यसपछि अब यो त केही होइन, यसलाई त अब लडेरै जित्नुपर्छ भन्ने हिसाबतिरै मन लाग्यो। कुनै पनि किसिमको मैले अप्ठ्यारो फिल पनि गरेन र कुनै पनि किसिमको मलाई त्यो मलाई कोभिड भएको छ भन्ने डर पनि भएन, आत्मग्लानि पनि भएन। मलाई परिवारबाट पनि सपोर्ट भयो। 9 दिनको दिन टेस्ट गरेको थिएँ। त्यसपछि 13-14 दिनसम्म म बसेँ। त्यसपछि फेरि म काममा गएँ। कोभिड-19 विरुद्धको
नेपालको लडाईँमा सुरक्षाकर्मीसँगै स्वास्थ्यकर्मी सञ्चारकर्मीहरू फ्रन्ट लाइनमा खटिए। यिनै फ्रन्ट लाइनरहरू संक्रमणको जोखिममा पर्नु अस्वाभाविक होइन। भक्तपुरमा कार्यरत एकजना प्रहरी जवान पनि संक्रमण मुक्त भएर नियमित काममा फर्किसकेका छन्। राष्ट्र र नागरिक सुरक्षाको कसम खाई प्रहरीमा हुमिएका ती जवान आफ्नो ज्यानको बाजी लगाएर अहिले जनताको सुरक्षामा खटिएका छन्। बाहिर ड्युटी गर्दा चेकिङ गर्दाको क्रममा लागेको हुनुपर्छ। हामी जनताको सेवामा लाग्नुपर्छ भनेर उच्च मनोबलका साथ हामी आफ्नो ड्युटीमा फर्किसकेका छौँ। यस्तै आइसोलेसनमा बसेर उपचार गराइरहेका कोरोना संक्रमित अर्का प्रहरी जवान छिटै संक्रमण मुक्त भएर देश र जनताको सुरक्षामा खटिने बताउँछन्। आइसोलेसनमा बस्दा पनि उनमा जोश, जाँगर र राष्ट्र सेवाको भावना पहिले भन्दा घटेको छैन। काममा खटिँदा संक्रमित हुनु परेको ग्लानी उनलाई छैन। जनताको सेवामा खटिनुपर्ने बिङ्गा खटिनुपर्ने अवस्था रहेको र जनतासँग काम गर्ने क्रममा चाहिँ अब जनताको सेवा गर्ने क्रममा चाहिँ हामीहरूलाई चाहिँ पोजिटिभ हुन गएको। प्रहरी हस्पिटलको चाहिँ निगरानीमा हामी आइसोलेसन बसेका छौँ। कोरोना पोजिटिभ भनेर हामी साइड भएको छैनौँ। पहिलेको यस्तै छ। कोरोना मुक्त भए शिक्षित जनताको सेवा गर्नको लागि हामी चाहिँ फर्किनेछौँ। प्रहरीका यी कर्मचारीहरू उदाहरण मात्रै हुन्। यसरी जोखिमका बीच नागरिकको सुरक्षा र सहजीकरणका लागि उनीहरू संक्रमित भएका हुन्। जागिर खानु अघि नै जुनसुकै समय र परिस्थितिका लागि पनि तयार रहने संकल्प गरेकाले पनि यसलाई कर्तव्यपरायणको रूपमा मात्रै लिनुपर्ने सुरक्षा निकाय बताउँछन्। महामारीमा आफ्नो जिम्मेवारी र कर्तव्य पालनमा प्रहरी चुक्न नहुने बताउँछन् काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्यामलाल गेवाली। कोभिडको शंका भयो भनेर क्वारेन्टाइन बस्ने अवस्था छ, त्यो प्रहरीले अहिले मौका पाइरहेको स्थिति छैन। हामीहरू त्यसमा जिम्मेवारपूर्वक कसैले बस भन्दा पनि बस्ने मन नलाएर हामीले काम गरिरहेका छौँ। नागरिकको सुरक्षाको दायित्वका अगाडि आफूलाई जोखिममा राख्नुको विकल्प नरहेको बताउँछन् महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकाल। आफूलाई रिस्कमा मोलेर पनि हामीले रिस्क मोलेर नै हाम्रोमा पनि संक्रमण भइराखेको छ नि त। किन रिस्क मोलियो भन्दा नागरिकको सुरक्षाको लागि हो। त्यसैले कोरोना संक्रमण नियन्त्रणका लागि अग्रपन्थीमा खटिएका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको मनोबल गिर्न दिनुहुन्न। अहिले एकातिर कोरोनाको चिन्ता छ भने अर्कोतिर आफ्नै सुरक्षाको चिन्ता। त्यसैले सुरक्षाकर्मीको आत्मबल उच्च पार्नेतर्फ सबैले आफ्नो स्थानबाट सकेको जति गर्नु नै अहिलेको प्राथमिकता हो। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। बाल श्रम, बाल विवाह, बालबालिका विरुद्ध हुने अमानवीय यौन हिंसा, दुर्व्यवहार, गैर कानूनी ओसार पसार जस्ता बाल अधिकार विरुद्धका समस्या यथावत रहेको सरकारी अध्ययनले देखाएको छ। राष्ट्रिय बाल अधिकार परिषदले प्रकाशन गरेको नेपालमा बालबालिकाको स्थिति प्रतिवेदन 2076 मा बालबालिकाको संरक्षणका साथै विद्यालय शिक्षामा सिकाइ उपलब्धि तथा पोषण र विद्युतीकरण आदि सुधार हुनुपर्ने सुझाव दिइएको छ। यसैबीच विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको साझा प्रतिबद्धता नारा सहित आज बाल दिवस मनाइएको छ। नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धि 1989 मा अनुमोदन गरेको दिनका अवसरमा यो दिवस मनाउन थालिएको हो। यो महासन्धि अनुमोदन भएको 30 वर्ष पुगेको छ। यसैबीच महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बाल अधिकार सुनिश्चित गर्न स्थानीय तह, प्रदेश सरकार र संघीय सरकार बीच बलियो सहकार्यका लागि आवश्यक व्यवस्था मिलाइएको जनाएको छ। बालबालिकासँग सम्बन्धित संयुक्त राष्ट्रसङ्घको महासन्धि, इच्छाधीन आलेखहरू, अन्तर्राष्ट्रिय घोषणा र सार्क स्तरीय घोषणाहरू गरी 16 वटा भन्दा बढी अन्तर्राष्ट्रिय सन्धिहरू नेपालले अनुमोदन गरी कार्यान्वयन गरिरहेको मन्त्री पार्वत गुरुङले बताउनुभयो। सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 7 घुमथाङमा खसेको पहिरोमा पुरिएर बेपत्ता भएका मध्ये थप 3 जनाको शव फेला परेको छ। यो सँगै पहिरोमा परि ज्यान गुमाउनेको संख्या 14 पुगेको छ। आज 30 वर्षीय सिंह बहादुर नेवार, 30 वर्षीय कुमार विक र 32 वर्षीय सोनी विकको शव फेला परेको हो। घटनास्थलमा वर्षा भइरहेकाले अपराह्नबाट खोजी कार्यमा अवरुद्ध भएको प्रहरीलाई उद्धृत गर्दै सहकर्मी अनिश तिवारीले जनाएका छन्। 17 जना अझै बेपत्ता छन्। आइतबार बिहान खसेको पहिरोले घुमथाङका भिरखर्क, नाचुके र डाँडा गाउँका 22 घर बगाएको थियो। यस्तै पर्वतको फलेवास नगरपालिका 4 मुडीकुवामा पहिरोले घर पुरिँदा एक बालिकाको मृत्यु भएको छ। बिहान 4 बजे खसेको पहिरोले स्थानीय नवीन विकको घर पुरिँदा उनकी छोरी 3 वर्षीय आकृतिको मृत्यु भएको वडाध्यक्ष टीकाराम गौडेले बताउनुभयो। पहिरोसँगै आएको बाढीले 4 घरमा क्षति पुर्याएको छ। विवादास्पद कम्पनी ओम्नी बिजनेस कर्पोरेसन इन्टरनेशनल प्रणालीलाई सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राखेको छ। अनुगमन कार्यालयले आज सूचना जारी गर्दै ओम्नीलाई 1 वर्षको लागि कालो सूचीमा राख्ने निर्णय गरेको जानकारी गराएको हो। ओम्नीले स्वास्थ्य सेवा विभागबाट कोरोना रोकथामका लागि प्रयोग हुने स्वास्थ्य सामग्री ल्याउने
ठेक्का पाएको थियो। सम्झौताका शर्त अनुसार समयमै स्वास्थ्य सामग्री नल्याएपछि विभागले चैतमै ओम्नीलाई कालो सूचीमा राख्न सिफारिस गरेको थियो। विभागले सिफारिस गरेको करिब 5 महिनापछि हिजो बसेको सार्वजनिक खरिद अनुगमन कार्यालयको बैठकले ओम्नीलाई 1 वर्षको लागि कालो सूचीमा राख्ने निर्णय गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। अन्न र सहकालका देवता मानिने रातो मत्स्येन्द्रनाथको जात्रा विवादका बीच सकिएको छ। मत्स्येन्द्रनाथलाई आज पुल्चोक स्थित रथबाट ओह्रालेर सानो खटमा राखेर 4 जना पुजारीले बोकेर बङ्गमती पुर्याएसँगै जात्रा सकिएको हो। मिन्नाथको रथलाई भने पुल्चोकबाट तानेर टङ्गाल पुर्याइएको छ। थप विवरण सहित सहकर्मी प्रशान्त माली। प्राय वैशाखमा रथारोहण भएर ज्येष्ठ पूर्णिमातिर सकिने जात्रा यस वर्ष कोभिड-19 महामारीको कारणले गर्दा जात्रा बारेमा सरकारवालाहरूले समयमै निर्णय लिन नसक्दा 3 महिना ढिला सम्पन्न भएको छ। केन्द्रीय गुठी संस्थानका प्रवक्ता सरोज थपलिया रथ तान्नेदेखि व्यवस्थापनसम्म स्थानीय प्रशासन लगायत सरकारवालाको पनि भूमिका महत्त्वपूर्ण हुने बताउँछन्। यो चाहिँ कस्तो भने जिल्ला प्रशासनलाई पनि आफै निर्णय गर्न सक्ने विषय छैन अहिलेको। उहाँले पनि माथिल्लो निकाय गृह मन्त्रालय अथवा कुनै समितिहरू छन्, त्यहाँबाट चाहिँ निर्देशन लिनुपर्ने हुन्छ। त्यसैले यसमा कुनै इन्डिभिजुअलले यो गर्नुहोस् अथवा नगर्नुहोस् भनेर ठाडो निर्णय गर्ने विषय हुँदैन। मत्स्येन्द्रनाथ बुकमती पुगेको 4 दिनपछि पेनु बिचा पनि विशेष मेला लाग्छ। मत्स्यनाथ रथ यात्रा सांस्कृतिक बाजागाजा सहित जात्रा गर्नुसँग मात्र सरकार छैन। यो 6 महिना बुकमती र पाटन स्थित मन्दिरमा राख्ने परम्परा पनि हो। रातो मत्स्यनाथका मूल ज्योतिषी कीर्तिमदन जोशी आपद विपद निर्मूल गर्न मनाइरहेको जात्रा बारेमा सरकारवाला गम्भीर नहुँदा समस्या निम्तिएको तर्क गर्छन्। अहिलेसम्म 100 वर्षको चाहिँ नि इतिहासमा नभएको कुरा चाहिँ नि यो वर्ष भएको छ है। अब यसरी कहिले पनि रथ यात्रा चाहिँ रोकिएको थिएन। यो धार्मिक र सांस्कृतिक चाहिँ नि पक्षका कुराहरूमा चाहिँ नि राज्यले चाहिँ विचार पुर्याउन सकिएन। यस वर्ष पाटनको कोरबस्ती भित्रको रथ यात्रा लौङखेलमा नरुवल खसाल्ने र जावलखेलमा भोटो देखाउने जात्रा रोकियो। साउन 10 गते मत्स्यनाथलाई टबालबाट पुल्चोक पुर्याएर त्यहाँ रथारोहण गरिएको थियो। तर रथ यात्रा गर्ने विषयमा सरकारवाला निकायले महिनौ दिन अन्निनेको बन्दी बनाएको भन्दै भदौ 18 गते स्थानीय सोटफुट रूपमा बाहिर आएर रथ करिब 200 मिटर तानेपछि प्रहरीसँग झडप भएको थियो। त्यसपछि भदौ 21 गते सांकेतिक रूपमा 10 मिटर रथ तानेर रथ यात्रा औपचारिक रूपमा समापन गरिएको थियो। ज्यापु समाजका वरिष्ठ उपाध्यक्ष सन्तमान महर्जन कोरोनाको कारणले गर्दा पनि सरकारवाला निकायले समयमा निर्णय लिन नसकेको बताउँछन्। हामीले चाहिँ सुरुदेखि कल गरेर हो सरकारवालाहरूले ठिक टाइममा टाइम दिन सकेन। त्यसले गर्दाखेरि पनि यो प्रब्लम उठेको हो। हामी त्यसरी सोचिरहेको छौँ। रथ यात्रा गर्न मत्स्यनाथका पुजारी बाराई येवाल गुटियार घकु लगायतले छुट्टा छुट्टै रूपमा क्षमा पूजा गरेका थिए। जात्रा पर्व एकातिर छँदैछ, त्यो भन्दा ठूलो कोरोनाको त्रास पनि हो। त्यसैले महामारीबाट जोगिन क्षमा पूजा गरेर यो वर्षको रथ यात्रा अन्त्य गरेको सरकारवालाले बताएका छन्। रेडियो कान्तिपुरको लागि प्रशान्त माली, ललितपुर। चितवनको नारायणगढ मुगलिङ सडक खण्डको 4 किलो भन्ने स्थानमा खसेको पहिरोले यातायात सेवा अवरुद्ध भएको छ। डिभिजन सडक कार्यालयका चितवनका सूचना अधिकारी इन्जिनियर शिव खनालले सडकमा खसेको पहिरो पन्छाउने काम सुरु भएको भन्दै बाटो खोल्न कम्तीमा 6 घण्टा लाग्ने बताउनुभयो। सडक अवरुद्ध भएपछि सवारी साधन 20 बाटोमै रोकिएका छन्। नारायणगढ मुगलिङ सडकलाई एसियाली मापदण्ड अनुरूपको 2 लेनको बनाउने बेलामा ठाउँ ठाउँमा पहाड काटिएको थियो। पहाड काटेको ठाउँमा वर्षेनी पहिरो खस्ने गरेको छ। सो सडक खण्डको विभिन्न 29 ठाउँमा पहिरोको जोखिम थियो। अन्य ठाउँमा पहिरो नियन्त्रणको काम गरेर जोखिम घटाए पनि 4 किलोमा भने नियन्त्रणको काम पूरा हुन सकेको छैन। यस्तै निरन्तरको वर्षाले भोजपुरका अधिकांश ग्रामीण सडकहरू अवरुद्ध भएका छन्। वर्षाले 1.5 दर्जन बढी सडकहरू हिलामे र पहिरो खसेपछि यातायात सेवा पूर्ण रूपले ठप्प भएका छन्। यातायातका साधन नचलेपछि सर्वसाधारणलाई शास्ति भएको छ। मनसुन सुरु भएसँगै ग्रामीण कच्ची सडकमा सवारी चल्न नसक्दा यात्रु र खाद्यान्न ढुवानीमा समस्या थपिएको छ। सरकारी र व्यक्तिगत कामकाजका लागि विकट दुर्गम भेगका सर्वसाधारणलाई कष्टकर पैदल हिँडेर सदरमुकाम धाउनु परेको छ। वर्षाले भोजपुर दिङला सडक खण्ड, भोजपुर घोरेटार सडक खण्ड, आमचोक गाउँपालिका 10 पाङचिल स्थित बालङखा रानीटार कच्ची सडक खण्ड, हतुवागढी गाउँपालिका 9 हसनपुर साफिङटार स्थित घोडेटार मचुवाटार सडक खण्ड लगायतका जिल्लाभित्र चल्ने मुख्य ग्रामीण सडक खण्डहरू बिग्रिएका छन्।
प्रदेश नम्बर 1 का पहाडी जिल्ला कार्यक्षेत्र तोकिएका बीमा कम्पनीले पशु चौपायाको मूल्याङ्कन र बीमाङ्क रकम घटाउन थालेका छन्। अघोषित रूपमा बीमाङ्क रकम घटाउन थालेपछि पशुधनमा हुने जोखिम कम गर्न नवीकरण र नयाँ आबद्धता चाहने किसान समस्यामा परेका छन्। बीमा समितिको नीति र मर्म विपरीत बीमा कम्पनीले आफू खुसी बीमाङ्क घटाउँदै लगेको किसानहरूको गुनासो छ। थप विवरण सहित धनकुटा सहकर्मी विनोद घिमिरे। 2 लाख रुपियाँमा किनेको गाईको मूल्याङ्कन बीमा कम्पनीले 70,000 रुपियाँ मात्रै कायम गरेपछि धनकुटाको भिरगाउँका गणेश सुवेदी समस्यामा परेका छन्। 7वटा गाईको खरिद मूल्य 14 लाख रुपियाँ परे पनि नवीकरणका लागि बीमा कम्पनीले 9,80,000 रुपियाँ मात्रै मूल्याङ्कन उठाएको उनको भनाइ छ। स्थानीय चोक्रोका चन्द्रलाल तामाङले 1,40,000 रुपियाँमा किनेको गाईको पनि बीमा कम्पनीले 80,000 रुपियाँ मात्रै मूल्याङ्कन गर्यो र दाबी भुक्तानी बापत उनले 71,000 रुपियाँ मात्रै पाए। बीमा कम्पनीले पशु चौपायाको मूल्याङ्कन र बीमाङ्क घटाउन थालेपछि तामाङ र सुवेदी झैं पशु वस्तुको बीमा गराउन चाहने प्रदेश 1 को पहाडी जिल्लाका किसान समस्यामा पर्न थालेका हुन्। भिरगाउँका गाई पालक किसान गणेश सुवेदी र चन्द्रलाल तामाङ 30, 40, 50 भन्दा माथि अब 70, 75 त्यस्तै छ। बीमा कम्पनी र अब राज्यको नियमै यही छ, योभन्दा माथिको गर्न सकिँदैन। त्यही कुरा आउँछ बीमा कम्पनीबाट। हामीलाई राज्यबाट सान्त्वना मात्रै भएको छ, सामान्य क्षतिपूर्ति पनि भएको छैन। एउटा राम्रो खालको किन्नु तपाईँको 2-2.5 लाखदेखि 3 लाखसम्म पर्छ होइन। त्यसको 50% पनि तपाईँको चाहिँ बिमा नभएपछि अब किसानले कदमकाल गाई मर्यो भने यसले किसानलाई समस्या भएको छ। एउटा उन्नत गाई खरिदका लागि किसानले 3 लाख रुपियाँसम्म तिर्नुपर्छ। तर गएको मङ्सिरदेखि तेह्रथुम, धनकुटा, भोजपुर र सङ्खुवासभा कार्यक्षेत्र तोकिएका बीमा कम्पनीहरूले गाईको अधिकतम मूल्य 80,000 रुपियाँ मात्रै तोक्ने गरेको किसानहरू बताउँछन्। त्यसअघिसम्म बीमा कम्पनीहरूले एउटा गाईको अधिकतम 1,50,000 रुपियाँसम्म मूल्याङ्कन गर्थे। नयाँ बीमा र नवीकरणका लागि जात, उमेर र उत्पादन क्षमताका आधारमा गाईको मूल्य निर्धारण हुने भन्दै बीमा कम्पनी किसानहरूको गुनासो स्वीकार्न तयार छैनन्। नेपाल इन्स्योरेन्स कम्पनी हिलेका प्रबन्धक योगेश कार्की र जब चाहिँ त्यो गाई थारो हुन्छ, थाक्छ, त्यो समयमा त पहिला किनेको जतिको मूल्य हुँदैन गाईको, एउटा कुरा त्यो हो होइन। अर्को कुरा भनेको चाहिँ त्यस्तो मूल्य कमै गरेको भन्ने त छैन। दाबी भुक्तानीको संख्या बढ्दै गएकाले संख्या र क्षेत्र विस्तार गर्न बीमा कम्पनीले सकिरहेका छैनन्। किसानले पशु चौपायाको मूल्याङ्कन र बीमाङ्क रकम घटाउन नहुने माग गर्दै आएका छन्। अघोषित रूपमा भइरहेको बीमाङ्क रकम घटाउने कार्यलाई रोक्न राष्ट्रिय बीमा समिति लगायत नियामक निकायको ध्यान जानुपर्ने किसानहरूको माग छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। नापी कार्यालय कास्कीको सहयोगमा पोखरा महानगरपालिकाले तयार बनाएको फेवाताल सम्बन्धी विस्तृत अध्ययन प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीले सो प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीलाई हस्तान्तरण गर्नुभएको हो। प्रतिवेदनमा फेवातालको ऐतिहासिक पृष्ठभूमिदेखि वर्तमान अवस्थिति समेटिएको छ। फेवाताल सम्बन्धी मापदण्ड, क्षेत्रमा पर्ने जग्गाको विवरण, भौतिक संरचना र अनुमानित मुआब्जाको विषय पनि प्रतिवेदनमा उल्लेख छ। सर्वोच्च अदालतको फेवाताल सम्बन्धी फैसला कार्यान्वयन तथा फेवातालको दीर्घकालीन संरक्षणका लागि पोखरा महानगरपालिकाले सो अध्ययन प्रतिवेदन तयार पारेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कोरोना भाइरसको महामारीका कारण गुमेको रोजगारी सिर्जना गर्न र युवालाई कृषि व्यवसायमा आकर्षित गर्न प्रदेश 5 सरकारले कोभिड विशेष कृषि कार्यक्रम सुरु गरेको छ। सो कार्यक्रम अन्तर्गत विदेशबाट फर्किएकालाई कृषि स्वरोजगार कार्यक्रम, एक स्थानीय तह, एक उत्पादन र साना यन्त्र वितरण लगायत छन्। रोजगारी गुमाएका युवालाई कृषि व्यवसायमा लगाउन र कृषि उत्पादन बढाउन यो कार्यक्रम लागू गरिएको प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री आरती पौडेलले बताउनुभयो। प्रदेशका 109वटै स्थानीय तहमा कोभिडका कारण विदेशबाट फर्केका 100 जनाले कृषि व्यवसाय गर्न अनुदान पाउनेछन्। सो कार्यक्रम सञ्चालनको कार्यविधि बनाएर स्थानीय तह मार्फत उपलब्ध हुने गरी एक युवालाई 20,000 रुपियाँका दरले अनुदान दिने गरी रकम निकासा गरेको मन्त्रालयका योजना तथा अनुगमन शाखा अधिकृत सञ्जय ढकालले जानकारी दिनुभयो। धितोपत्र बजार आज सामान्य अङ्कले उकालो लागेको छ। बजार परिसूचक नेप्से आज 3.26 अङ्कले उकालो लागेर 1540.51 बिन्दुमा पुगेको छ। नेप्सेमा सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 17 करोड रुपैयाँले कमी आएको छ। हिजो 16.56 अङ्कले उकालो लागेको नेप्सेमा 3 अर्ब 38 करोड 68 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो।
नेप्सेमा आज कारोबार भएका ब्याङ्किङ, विकास बैंक, जलविद्युत, वित्त र म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 254.59 अङ्कले ओह्रालो लागेको छ। नेप्सेमा आज कुल 190 कम्पनीका 45,453 कारोबारबाट 88,34,215 किता सेयर किनबेच भए, जस अन्तर्गत 3 अर्ब 21 करोड रुपैयाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब मुलुक बाहिरको प्रसङ्ग। जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टी एलडीपीले सिन्जो आबेको उत्तराधिकारीका रूपमा योसिहिडे सुगालाई चयन गरेको छ। नयाँ नेतृत्वको रूपमा चयन भएसँगै सुगाले निवर्तमान प्रधानमन्त्री आबेको स्थान पाउने पक्का छ। सुगा ठूलो मतान्तरले विजयी हुँदै सो पार्टीको अध्यक्ष बन्नुभएको बीबीसीले जनाएको छ। सत्तारूढ दलका सांसद र क्षेत्रीय प्रतिनिधि गरी 534 मतमध्ये उहाँले 377 मत प्राप्त गर्नुभयो। आगामी बुधबार बस्ने संसदको बैठकले नयाँ प्रधानमन्त्री चयन गर्नेछ। सुगा पूर्व प्रधानमन्त्री आबेको घनिष्ठ सहयोगी मानिनुहुन्छ। सुगाले आफ्ना पूर्ववर्तीहरूका नीतिलाई निरन्तरता दिने बताउनु भएको छ। स्वास्थ्यको कारण देखाउँदै सिन्जो आबेले गत महिना प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। नयाँ प्रधानमन्त्रीले सन् 2021 को सेप्टेम्बरसम्म कार्यभार सम्हाल्नेछन्। अब खेल समाचार। सडक दुर्घटनामा परि घाइते भएका राष्ट्रिय क्रिकेट टोलीका सदस्य ललित सिंह भण्डारीलाई एयरलिफ्ट गरी काठमाडौँ ल्याइएको छ। अब उनको थप उपचार धापासे स्थित ग्रान्डी अस्पतालमा हुनेछ। हात र खुट्टामा गम्भीर चोट लागेकाले उनको शल्यक्रिया गरिने भएको छ। उनको अवस्था सुधारोन्मुख रहेको अस्पतालले जनाएको छ। धनगढीबाट महेन्द्रनगर जाने क्रममा हिजो साँझ ललित सवार मोटरसाइकललाई ट्रकले ठक्कर दिँदा उनी घाइते भएका थिए। दुर्घटना लगतै धनगढीको निसर्ग लगिएकोमा चिकित्सकले थप उपचारका लागि नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा रेफर गरेका थिए। चोटकै कारण बायाँ हाते तीव्र गतिका बलर ललित पछिल्लो समय राष्ट्रिय टिम बाहिर थिए। उनी विभागीय टिम पुलिसमा आबद्ध छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत आज 2 खेल हुँदैछन्। सेफिल्ड र ओल्भरह्याम्पटन तथा चेल्सी र ब्राइटन बीच प्रतिस्पर्धा हुँदैछ। सेफिल्डको मैदानमा नेपाली समयअनुसार राति 11:15 बजे सेफिल्ड र ओल्भरह्याम्पटन बीच आम्नो सामने हुनेछन्। त्यस्तै बलियो टिम चेल्सीले ब्राइटनसँग नेपाली समयअनुसार राति 1 बजे प्रतिस्पर्धा गर्नेछन्। दुवै टिम जित निकाल्दै सिजनको सुखद सुरुवात गर्ने क्रममा रहेका छन्। यसैबीच डिफेन्डर जोए ब्रायन र मिडफिल्डर जोस ओनामाले फुलहमसँग नयाँ सम्झौता गरेका छन्। प्रिमियर लिग क्लब फुलहमले ब्रायन र जोससँग नयाँ सम्झौता गरेको जनाएका हुन्। दुवै खेलाडीले थप 3 वर्ष क्लबमै रहने अनुबन्ध गरेका छन्। नयाँ सम्झौतासँगै ब्रायन र जोस आगामी 2023 सम्म फुलहममै रहनेछन्। 26 वर्षीय ब्रायन सन् 2018 मा ब्रेस्टल सिटीबाट फुलहम गएका थिए। गत सिजन च्याम्पियनशिपको प्लेअफ फाइनलमा ब्रायनले 2 गोल गरेपछि फुलहमले वेन्टफोर्डलाई अतिरिक्त समयमा 2-1 अन्तरले हराएको थियो र फुलहम प्रिमियर लिगमा फर्किएको थियो। 23 वर्षीय मिडफिल्डर जोस गत सिजन टटनहामबाट फुलहम आएका थिए। उनले फुलहमका लागि गत सिजन 31 खेलमा 3 गोल गरेका थिए। यस्तै आर्सेनलले पनि गोलकिपर इल्मिनियो मार्टिनेजलाई अनुबन्ध गरेको छ। अर्जेन्टिनाका गोलकिपरलाई एस्टनले आर्सेनलबाट अनुबन्ध गरेको हो र एस्टन विल्लाले 28 वर्षीय गोलकिपरसँग 4 वर्षको सम्झौता गरेको जनाएको छ। सन् 2012 मा आर्सेनलको सिनियर टिममा डेब्यू गरेका मार्टिनेज पछिल्लो समय लोनमा अन्य क्लबबाट खेल्दै आएका थिए। गत सिजन मार्टिनेजले रिडिङबाट लोनमा खेलेका थिए। आर्सेनलका लागि भने उनले मात्रै 15 खेल खेलेका छन्। अर्जेन्टिनाका लागि मार्टिनेजले अन्डर 17 र अन्डर 20 टोलीबाट खेलिसकेका छन्। जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। उपत्यकामा 512 सहित पछिल्लो 24 घण्टामा मुलुकभर 1170 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 55,000 नाग्यो। 4 सुरक्षा निकाय मध्ये नेपाल प्रहरीमा सबैभन्दा बढी कोरोना संक्रमित। सर्वसाधारणसँग प्रत्यक्ष साक्षात्कार हुने भएकाले प्रहरी बढी प्रभावित। बालश्रम, हिंसा, दुर्व्यवहार लगायत बाल अधिकार विरुद्धका समस्या यथावत। अन्न र सहकालका देवता मानिने रातो मत्स्येन्द्रनाथको जात्रा विवादका बीच सम्पन्न। जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टी एलडीपीको नेतृत्वमा योसिहिडे सुगा विजयी। नयाँ प्रधानमन्त्री बन्ने पक्का। र सडक दुर्घटनामा घाइते क्रिकेटर ललित सिंह भण्डारीलाई एयरलिफ्ट गरी काठमाडौँ ल्याइयो। ग्रान्डी इन्टरनेसनल अस्पतालमा उपचार हुँदै अवस्था सुधारोन्मुख। अवस्था साथै अहिलेलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।